तपाई केही दिनदेखि विशेष गरी नेपालको एउटा संवैधानिक अङ्ग जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको विरुद्धमा जसरी सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको छ, यो मुद्दाले गर्दाखेरि नेपाली मिडिया र नेपाली समाजमा धेरै चर्चा कमायो, यो के हो वास्तविकता यसको? चर्चा उहाँको नियुक्तिको बखतमा पनि यस्तै भएको थियो, मान्छेले यति चाँडो बिर्सिँदा रहेछन्। जतिखेर उहाँको नाम आयो नियुक्ति गर्नको लागि, उहाँको योग्यता पुग्दैन, जुन उच्च नैतिक चरित्र खोजेको छ संविधानले नियुक्ति हुने व्यक्तिको, र चाहिँ विषयगत अनुभव खोजेको छ 20 वर्षको, त्यो पनि पुग्दैन। त्यसपछि ख्याति प्राप्त हुनुपर्छ, खास गरेर अनुसन्धान लगायत संविधानले तोकेको विषयगत क्षेत्रमा, त्यो उहाँको पुग्दैन भनेर मैले त्यतिखेर कानुनी संवैधानिक प्रश्न उठाएको थिएँ। त्यतिखेर पनि यसै गरी यो एकदम चर्चाको शिखरमै थियो, तर बिचमा चाहिँ अब यो मुद्दा म एक्लैले पनि बोकेर हिँड्नुपर्ने अवस्था भयो कानुनी लडाइँमा। यसमा पछि आएर चाहिँ नागरिक समाज मिसियो, डाक्टर गोविन्द केसीको अनसनको मुद्दा नै यही बन्यो, र अहिले हुँदाहुँदै चाहिँ परिस्थिति यस्तो भयो कि लोकमानको तर्फबाट हामीले हिजो जे भनेका थियौँ, उहाँले यो पदको गरिमा धान्न सक्नुहुन्न, उहाँ योग्य व्यक्ति हुनुहुन्न भन्ने कुरा जुन हामीले आरोप लगाएका थियौँ, तिनै कुराहरू पुष्टि हुँदै हुँदै अहिले चाहिँ त्यसको पनि एउटा चाहिँ उत्कर्षमा पुग्यो। पुगिसकेपछि अहिले त हुँदाहुँदै यो अति भइसकेपछि अब अदालतको न्यायिक प्रक्रियालाई समेत अवरुद्ध गर्ने, न्यायालयमाथि समेत आक्रमण गर्ने जुन उहाँले काम गरिसकेपछि, म्याद तामेली रोक्नको लागि चाहिँ भिजिलान्तेहरू प्रतिकार समूहहरू नै प्रयोग गरिसकेपछि, अब चाहिँ यी सांसद भन्ने यी चाहिँ प्राणीहरू जो चाहिँ वास्तवमा हाम्रो प्रतिनिधित्व गर्नुपर्ने थियो, अहिलेसम्म सुस्ताएर बसेका थिए, बोल्न पनि डराउँथे, अहिले चाहिँ यिनीहरूलाई पनि लाज लागेछ। अहिले चाहिँ संसदले पनि यो मुद्दालाई उठान गरेको छ, महाभियोगको प्रस्ताव चाहिँ दर्ता भएको छ, यो चाहिँ एकदमै ढिलै भए पनि स्वागतयोग्य कुरा हो भन्ने लाग्छ। तपाईँले जस्तो लोकमान सिंह कार्कीको नियुक्तिको विषय उठाएर सर्वोच्चमा जसरी मुद्दा हाल्नुभयो नि, त्यो नियुक्ति र अहिले संसदमा जुन महाअभियोगको प्रस्ताव जुन दर्ता भएको छ, त्यो एक आपसमा अन्तर सम्बन्धित छ कि छैन? अन्तर सम्बन्धित छ, तर एक अर्कामा यो चाहिँ ओभरल्याप हुने विषय चाहिँ होइन। मैले गरेको मुद्दाले चाहिँ उहाँको नियुक्ति नै दूषित छ, उहाँ नियुक्तिको लागि योग्य व्यक्ति नै होइन भन्ने छ, तर अहिले संसदमा जुन कुरा उठिराखेको छ यो भनेको चाहिँ नियुक्तिपछि उहाँले विभिन्न संविधानको उल्लङ्घन, कानुनको उल्लङ्घन, खराब आचरण, पदको दुरुपयोग होइन, यी लगायतका क्रियाकलापहरू गर्नुभयो, त्यस कारणले महाभियोग लगाउनुपर्छ भन्ने हो। त्यस कारणले मेरो विषय भनेको नियुक्तिसँग सम्बन्धित विषय हो, उहाँहरूको विषय भनेको नियुक्ति पछाडिको विषय हो। त्यस कारणले यो एकअर्कामा अन्तर सम्बन्धित चाहिँ होला, तर एकअर्कामा यो चाहिँ अन्तर्द्वन्द्व भएको विषयवस्तु चाहिँ होइन। अब भनेपछि लोकमान सिंह कार्कीको लागि अब के छ त बाटो त्यसो भए? होइन, उहाँले त अब वास्तवमा उहाँको विषयमा अदालतमा परीक्षण हुनुपर्छ, संसदले पनि उहाँको विषयमा परीक्षण गर्नुपर्छ, ए दुइटैका आफ्ना आयाम छन्। किन भन्दा लोकमान सिंह कार्कीलाई जुन पदमा राखिएको थियो त्यो पदमा बसेर उहाँले शक्तिको दुरुपयोग गर्नुभयो, बदनियत साथ काम गर्नुभयो, क्षेत्राधिकार नभएको विषयमा अनधिकृत कामहरू गर्नुभएको छ, जहाँ जहाँ उहाँले बदनियत राखेर कामहरू गर्नुभएको छ र त्यसबाट उहाँले जे जति चाहिँ अनुचित लाभहरू लिनुभएको छ त्यसको छानबिन हुनुपर्छ। अब लोकमान सिंह कार्कीको लागि अब फेरि सफाइ पाउने त्यस्तो कुनै मौका हुनसक्छ कानुनी रूपमा? एकदमै होइन, सफाइको मौका उहाँले पाउनुहुन्छ, उहाँलाई हामीले अहिलेसम्म लगाएको आरोप मात्रै हो, खास गरेर कानुनको विद्यार्थीले उहाँको अधिकारको कुरा पनि बुझ्नुपर्छ, हामीले लगाएको आरोप हो। उहाँको तर्फबाट पनि प्रमाणहरू छन् भनेदेखि, उहाँ चाहिँ उच्च नैतिक चरित्रको हुनुहुन्छ, योग्यता पुग्छ भनेदेखि उहाँले पनि प्रमाण पेस गर्ने, उहाँको कानुन व्यवसायहरूले बहस गर्नुहुन्छ र अदालतले निष्पक्ष ढङ्गले उहाँको सम्बन्धमा न्याय गर्नुपर्छ, उहाँलाई योग्य नै ठहर गर्यो भनेदेखि हामीले केही बोल्ने ठाउँ हुँदैन। तपाईँको नजरमा लोकमान सिंह कार्की किन अयोग्य ठहरिनु भयो त? संविधानले व्यवस्था नगरेको भएदेखि, कानुनले व्यवस्था नगरेको भएदेखि म एउटा कानुन कर्मीको लागि केही ठाउँ हुँदैन थियो, म एउटा नागरिकको हिसाबले, एउटा अभियन्ताको हिसाबले म बोल्न सक्थेँ होला, तर वकिलको हिसाबले कालोकोट लगाएर जुन मैले कानुनी प्रश्न उठाएँ, यो कानुनी प्रश्न भनेको कानुनमा योग्यताको सम्बन्धमा कुरा लेखिएको कारणले हो नि। उहाँलाई मन्त्री बनाएको भएदेखि लार्का लामालाई सभासद बनाइएको छ र लोकमान सिंह कार्कीलाई पनि एमाले अथवा माओवादीले उहाँलाई सभासद बनाएको भएदेखि मैले केही बोल्ने ठाउँ हुँदैन थियो, तर संवैधानिक अङ्ग निकायको प्रमुख बन्नको लागि अथवा न्यायाधीश बन्नको लागि त्यो एउटा चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ भनेर जुन कुरा लेखियो त्यो कुरा चाहिँ उहाँको पुग्दै पुगेन। नपुगेपछि देख्दा देख्दै एउटा कानुनी शासनको चाहिँ हामी वकालत गर्छौँ र यस्ता खालका मुद्दाहरू लिएर हिँडिराखेका छौँ भनेदेखि यो मुद्दा मैले त्यही आधारमा उठाइरहेको छु। अब जस्तो एउटा यो संवैधानिक जुन अङ्ग छ, एउटा यो भ्रष्टाचार छानबिन गर्ने अनुसन्धान गर्ने निकायको प्रमुख व्यक्ति नै अब निलम्बित भइसकेको अवस्थामा नहुँदाखेरि नेपालको यो भ्रष्टाचार मुद्दा अब
सेलाएर जान्छ कि अझ बढी अगाडि बढ्दै जान्छ? हेर्नुहोस्, यो जागरण अहिले चाहिँ यो नेताहरूले कसैले ल्याइदिएको जागरण होइन। तपाईँ हामी मैले तपाईँहरूको पनि अनुहार हेरेको छु, म आफ्नो अनुहार हेर्छु, हाम्रो एज ग्रुप हेर्छु। हामी चाहिँ एउटा प्रोफेसनल्ली गरिखाने वर्ग हो, हामीलाई कसैको आशा छैन। र अहिले जति पनि जागरण आइरहेको छ तपाईँ हाम्रो कारणले भएको छ। तपाईँ हामीले एउटा चाहिँ ढिकमा पुर्याइसकेपछि अब यो चाहिँ घर्क्यो, ओह्राली लाग्यो भनेपछि बल्ल चाहिँ त्यसको श्रेय लिन कतिपय नेताहरू तम्सेका होलान्, होइन? त्यो डर, यिनीहरूको डर भगाउने काम त्यो वातावरण कहिले तयार गर्यो? तपाईँ हाम्रो पुस्ताले गरेको। त्यस कारणले यो पुस्ता अब पछाडि हट्दैन, किनभने यो पुस्तालाई काम गरेर खान सक्ने पुस्ता हो। यसलाई कसैको चाहिँ अनुचित काम गरेर पैसा खाएर चाहिँ नेताहरू जो छ नि उनीहरूको चाहिँ होल टाइमर पोलिटिक्स गर्ने, तर जिन्दगी त चलेकै छ, घर त बनेकै छन्, छोराछोरी त राम्रो ठाउँमा पढेकै छन्, त्यो कहाँबाट आयो? त्यो वर्ग होइन, हामी चाहिँ फरक खालको वर्ग हो। हामी प्रोफेसनल वर्ग हो, पेसागत समुदाय हो, आत्मनिर्भर समुदाय हो। हामीले यो एजेन्डा छोड्दैनौँ। हामीले कानुनको शासन र सदाचारी संस्कृतिको निर्माणको लागि हामी चाहिँ अब पछाडि हट्न सक्ने अवस्थै छैन, अगाडि जाने नै हो। तपाईँ पेसागत हिसाबले जुनसुकै पेसामा भए पनि एउटा मुलुकको जिम्मेवार नागरिक हो। नेपालमा मौलाउँदो भ्रष्टाचार छ, तपाईँलाई थाहा छ। योभन्दा पहिला लोकमान सिंह कार्कीलाई नियुक्ति गर्दा यो देशका सबै राजनीतिक दलहरूको सहमतिमा उनीहरूको रोजाइमा परेका थिए। हजुर, तपाईँलाई के लाग्छ अब यसपछि फेरि अर्को उम्मेदवार त्यो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि सही हुन्छ भन्ने कुनै आधार छ? यो चाहिँ नियुक्तिको प्रक्रियालाई हामीले हेरौँ। जसलाई नियुक्ति गर्ने हो उसको योग्यता, उसको ट्र्याक रेकर्ड पनि हेरौँ, उसको विगतलाई हेर्नुपर्छ। किनभने नियुक्ति गर्ने बेलामा हामीले वस्तुनिष्ठ भएर एभिडेन्स बेसमा त हो नि हामीले आरोप लगाउने। लोकमान सिंह कार्कीलाई पनि रायमाझी आयोगले दोषी ठहर नगरेको भएदेखि, उहाँलाई विगतमा 8-8 वर्ष स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन तस्करी मुद्दा नचलाएको भएदेखि, होइन, हामीले यो किसिमको कानुनी चाहिँ लडाइँ लड्दैनथ्यौँ होला नि त। त्यसै गरेर उहाँको त्यो विगतलाई हेर्नुपर्छ जोसुकै मुद्दा आउँदाखेरि पनि। अनि विगतलाई हेरिसकेपछि उहाँको उच्च नैतिक चरित्र छ, प्रतिष्ठित मान्छेहरू छ, जनभावना अनुकूलको मान्छे छ भनेदेखि, विषयगत विषयता मिल्छ भनेदेखि त्यस्तालाई हामीले समर्थन पनि गर्न सक्छौँ। तर अब जसको त्यो पनि मिट गर्दैन, जबरजस्त जस्किलाबाट आउँछ, अपारदर्शी ढङ्गले आउँछ, होइन, कसैको चाहिँ एउटा स्वार्थ समूहको प्रायोजनमा आउँछ भनेदेखि, त्यस्तो नियुक्तिको हामीले कानुनी तहबाट पनि विरोध गर्नुपर्छ, जनस्तरको स्तरबाट पनि विरोध गर्नुपर्छ। त्यो चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। हामीले चाहिँ भविष्यमा राजनीतिक नेताहरूले यस्तै चाहिँ आफ्नो अनुकूलको चाहिँ पात्र, सायद लोकमानलाई पनि त्यही हिसाबले ल्याएका होला, होइन? किनभने त्यतिखेर प्रस्ताव कसले गर्यो भन्दा नेकपा माओवादीले गर्यो। समस्या कहाँ थियो भन्दा खास गरी नेकपा माओवादीमा थियो, होइन? शिविरको कुराहरू त्यतिखेर नै उठाएको थियो, हो त्यसैमा केही सम्झौता भएर पो आएको थियो कि त्यतिखेर, होइन? शिविर काण्ड सल्टाइदिने हिसाबले पो आएको थियो कि, अब कालान्तरले फेरि अब अर्कै शक्ति केन्द्रले पो उहाँलाई प्रयोग गर्यो कि माओवादीकै विरुद्धमा, होइन? ढाडमा टेकेर टाउकोमा हान्ने त प्रचण्डले भनिदिन्थ्यो नि, आज चाहिँ प्रचण्डकै ढाडमा टेकेर टाउकोमा हान्न पो खोजे हो कि उनले? यी तमाम कुराहरू छन्। त्यस कारणले यी राजनीतिक कुराहरू पनि मैले बुझाएँ, र मेरो आफ्नो कानुनी कुरा त मेरो आधारभूत कुरा नै हो। भनेपछि उनको लागि अब कानुनी उपचारको बाटो केही छ लोकमान सिंह कार्कीको लागि? लोकमान सिंह कार्कीले त यही फेस गर्ने हो, अदालतमा पनि फेस गर्ने हो, संसदमा पनि फेस गर्ने हो। उहाँले फेस गरेर उहाँले आफूलाई मतलब पुष्टि गर्न सक्नुभयो कि उहाँ एउटा सदाचारी हो, उहाँले चाहिँ वस्तुनिष्ठ भएर काम गर्नुभएको छ, कसैको चाहिँ प्रायोजनमा होइन ब्ल्याकमेलिङ गर्नको लागि काम गरिरहनु भएको छैन भन्ने कुराको पुष्टि गर्नुभयो भनेदेखि संसदमा उहाँले त्यहाँबाट चाहिँ उन्मुक्ति पनि पाउन सक्नुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तलाई महाअभियोग लगाउने प्रस्ताव दर्ता भइसकेको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? नेपालको इतिहासमा एउटा संवैधानिक निकायको प्रमुखलाई यो पहिलोपटक यो अभ्यास हुँदैछ नेपालको संविधानमा। मलाई त रमाइलो पनि लागेको छ एक अर्थमा, र अर्को अर्थमा नरमाइलो यो मानेमा लागेको छ कि नेपालको भ्रष्टाचार विरुद्धको आन्दोलनले अलिकति गति लिन लागेको बेलामा यो दुर्घटना हुन गएको छ। र यो दुर्घटनाले गर्दाखेरि आगामी निकै लामो समयसम्म नेपालमा भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ शिथिल भएर जान्छ भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतको न्यायिक क्षेत्रमा पनि प्रवेश गरिसकेको र संवैधानिक उसमा पनि संसदमा पनि यो विषय पुगिसकेको हुनाले अब यो छलफलको विषय भन्दा नि अब चाहिँ अदालतमा न्यायालयमा हुने बहस र संसदमा हुने सभासदहरूको बहसले नै यसलाई निर्कुल निकाल्छ भन्ने लाग्छ। जस्तो लोकमान सिंह कार्कीको बारेमा विगतमा पनि धेरै कुराहरू उठेका हुन्, उनी जनआन्दोलनका दोषी हुन् भनेर एउटा आयोगले पनि मुख्य दोषी भनेर सिफारिस गरेर पठाएको व्यक्ति, पहिला पनि अब उनका उनी आफै पनि त्यति धेरै राम्रा व्यक्ति होइनन् भनेर बारम्बार उनीमाथि धेरै आरोप लगाइरहँदाखेरि, तपाईँले यो भन्दाखेरि कतै भ्रष्टाचारलाई नै तपाईँले बढावा दिएर बोलेको जस्तो लाग्दैन?
त्यस्तो चाहिँ मलाई पटक्कै लाग्दैन. किन लाग्दैन भने सबैले नियमको एउटा उसमा आइसके स्टेजमा आइसकेपछि सबैले आफ्नो आफ्नो नियमअनुसार पालन गर्नुपर्छ, गेममा आइसक्नुपर्छ. किनभने लोकमान सिंह अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति हुने भनेको यही दलकै नेताहरूले नियुक्ति गरे हो नि त. उहाँहरूको आम सहमति भएर नियुक्ति गरिसकेपछि उहाँको नियुक्ति भएको हो. र जबसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा लोकमान सिंहले सुब्बा र खर्दालाई कारवाही गरुन्जेलसम्म उहाँको हाइवाई भएको थियो, राम्रो कुरा भएको थियो. र जब जब उहाँले अलिकति केही सामाजिक हैसियत भएका मान्छेहरूलाई कारवाही गर्न थाल्नुभयो, दुईजना मन्त्रीहरू कारवाहीमा परे, र पछिल्लो पटक चाहिँ नि यो क्यान्टोनमेन्टको इस्यु उठाइसकेपछि उहाँलाई चाहिँ यो हैसियतसम्मको कारवाही भएको छ. र यसरी हिजो सुब्बा खड्कालाई कारवाही गरौँ जेलसम्म चाहिँ सबै चुप लगाएर बस्ने, तर केही माथिल्लो तहका भ्रष्टाचारी भनिएका मान्छेलाई कारवाही गर्ने बित्तिकै यो किसिमको आएको छ. र यो नियति अहिले लोकमानले मात्रै भएको होइन, योभन्दा अगाडिको सूर्यनाथ उपाध्यायले पनि यही नियति भोग्नु भएको थियो. र यसपछि लोकमानको ठाउँमा कोही मान्छे आयो भने पनि, कोही प्रमुख आयुक्त भयो भने पनि, उहाँले भ्रष्टाचार विरुद्धको यस्ता किसिमको कारवाही गर्ने बित्तिकै उहाँको पनि हविगत यही हुन्छ. त्यसले गर्दा यो मुलुकमा अब भ्रष्टाचार विरुद्धको अभियानमा काम गर्ने मान्छेहरूको खडेरी पर्छ भन्ने मलाई लाग्छ. तर पनि लोकमानले लोकलाई हँसाए भनेर विभिन्न किसिमका टिका टिप्पणीहरू आए, उनले कानुनको पालना गरेनन्, एक न्यायालयमाथि नै प्रहार गरे भन्ने किसिमको आयो नि, यसलाई कसरी? त्यसमा मेरो पनि त्यस्तो विमति छैन. लोकमान सिंहले केही गल्ती पनि गर्नुभएको छ, सबै काम राम्रा पनि छैन, उहाँले गल्ती पनि गर्नुभएको छ. त्यो गल्तीलाई आत्मआलोचना गर्नुपर्छ र गल्तीलाई गल्ती भन्न पनि सक्नुपर्छ. उहाँले एक गरेको गल्ती भनेको उहाँले सबै क्षेत्रमा आक्रमण गर्नु, एकैचोटि आक्रमण गर्नुभयो सबै क्षेत्रमा. अर्को कुरा चाहिँ नि योभन्दा अगाडि संसदले उहाँलाई बयानको लागि बोलाउँदाखेरि उहाँले अलिकति त्यसमा चाहिँ अप्ठ्यारो गइदिनु भएन, यो उहाँको दोस्रो गल्ती थियो. अनि उहाँको तेस्रो गल्ती भनेको पछिल्लो पटक आएर चाहिँ यो उसलाई यो के अरे म्याथ तामेली गर्न जाँदाखेरि उहाँले म्याथ तामेली गर्नका लागि केही मान्छे परिचालित भएर ढिलासुस्ती गरेको देखिन्छ. यी केही गल्तीहरू चाहिँ भएका हुन्. अहिले चाहिँ नि अब उहाँको महाभियोगको प्रस्ताव नै अगाडि बढेर संसदमा आगामी हप्तादेखि छलफलै हुने भइसकेका हुनाले यी कुराहरू अब गौण भइसके. अब भावनाले होइन, अब तथ्यले काम गर्नुपर्छ. र अहिले धेरै कुराहरू चाहिँ नि यो भावनात्मक आन्दोलन पनि छ, जुन लोकमानको पृष्ठभूमिको कारणले पनि हो. लोकमानको हिजोदेखिको पृष्ठभूमिको कारणले युवा जगतमा असाध्यै भावनात्मक नकारात्मक शोषण परेको छ. तर यही युवा जगत हो जुन बेलामा लोकमानले चाहिँ सुब्बा र खर्दा सानो तहका मान्छेलाई कारवाही गर्दाखेरि हाइहाई गरेर उहाँको अहिले पनि त्यो फेसबुकमा र वेबसाइटमा हेर्नुभयो हुन्छ, अहिले पनि यिनै युवा हुन् उहाँको हाइहाई गर्ने. तर अलिकति केही नाम चलेका मान्छेलाई कारवाही गर्ने बित्तिकै फेरि यिनै युवा हुन् उनको विरुद्धमा उत्रिने. त्यस कारण यो आन्दोलन चाहिँ तथ्यमा धेरै तथ्यमा आधारित भन्दाखेरि पनि अहिलेको विरोध चाहिँ भावनात्मक छ. र यो भावनात्मक विरोधलाई सर्वोच्च अदालतले पनि एउटा कसरी लिन्छ त्यो आफ्नो ठाउँमा छ. त्यसै गरी संसदले अहिले कारवाहीको अगाडि बढाएको छ, उसले भावनात्मक भन्दाखेरि पनि तथ्यमा अगाडि बढ्नुपर्छ. र तथ्य के कस्तो छ त्यो तथ्यहरू हेर्न बाँकी छ. उनका विरुद्ध लागेका आरोपहरू केही आरोपहरू छन्, ती कतिपय चाहिँ बहुसङ्ख्यक आरोपहरू चाहिँ भावनात्मक छन् र उनको पृष्ठभूमिसँग जोडिएको छ. अब यो महाअभियोगको प्रस्ताव अब संसदमा गइसकेपछि र एकातिर सर्वोच्च अदालतमा पनि उनको अब मुद्दा अब फेरि पुनरावलोकन हुने अवस्था सिर्जना हुन लागेको स्थितिमा अब के साँच्चै लोकमानको अब बर्खास्त सुरु भएको हो? होइन, त्यो कानुनी प्रक्रिया गएको हो. कानुनी प्रक्रियामा अगाडि गरेको हुनाले यो भएकै हो भन्न चाहिँ सकिँदैन. किनभने सर्वोच्च अदालतले गर्ने निर्णय के गर्छ भनेर अहिले भन्न सकिँदैन, किनभने त्यहाँको फुल बेन्चमा तिन तिनजना न्यायाधीशहरू बस्नुहुन्छ, उहाँहरूले तथ्यमा टेकेर कारवाही गर्नुहुन्छ, त्यो केही समय लाग्ला. अब संसदमा जाँदाखेरि पनि करिब 300-400 सांसदहरूले बोल्नुपर्ने हुन्छ, उहाँहरू चाहिँ सहमतिमा आउनुपर्ने हुन्छ. त्यस कारण उहाँहरूले गर्नेको निर्णय त मैले अहिले भन्न सक्दिनँ, त्यो उहाँहरूको चाहिँ आफ्नो जुरिसडिक्सनभित्र आफ्नो चाहिँ सर्वोच्चताभित्र पर्ने कुराहरूलाई मैले भन्ने कुरा आएन. तर यदि लोकमानले आफूले गरेको गल्ती महसुस गर्नुहुन्छ भने लोकमानले राजीनामा दिनुपर्छ. यदि होइन र मैले गल्ती गरेको छैन, मैले भ्रष्टाचार विरुद्ध लडाइँ लड्दाखेरि मैले जुन किसिमको यो खप्की खानु परेको छ, यो हैसियतको पीडा मैले बेहोर्नु परेको छ भने उहाँले इम्पिचमेन्ट फेस गर्नुपर्छ र सर्वोच्च अदालत फेस गर्नुपर्छ.
अब उहाँको लागि त्यो ढोका बन्द भयो, अब कानुनको ढोका खुल्यो. कानुनको ढोकामा गएर उहाँले एउटा त संसदमा गएर आफ्नो कुराहरू राख्ने कुरा, त्यहाँ पनि उहाँले स्पष्टीकरण दिनुपर्ने, महाभियोग समिति छ, संसदीय समिति बनेको छ, त्यहाँ छलफल होला, उहाँले प्रत्युत्तर दिने. अब दुइटै बाटा छन्, उहाँले त्यहाँ प्रत्युत्तर दिने, आफूलाई प्रस्तुत गर्ने, कानुनी रूपमा प्रस्तुत गर्ने, र सर्वोच्च अदालतमा चाहिँ न्यायिक सम्पादन नगएको विषय भएको हुनाले उहाँको निकाय भनेको कि त संसद हो कि चाहिँ अदालत हो. अब तपाईँलाई के लाग्छ, अब लोकमान फेरि फर्केर आउने सम्भावना छ? यो सम्भावना कुरा चाहिँ नगरौँ, किनभने अहिले सबै कुरा केही बिग्रिसकेको होइन. किनभने केही आरोप लागिसकेपछि कानुन त उहाँ चाहिँ अहिले निलम्बनमा परिसकेका हुनाले निलम्बनमा परेको व्यक्तिले भोलि मुद्दा जित्दैन भन्न सकिँदैन, किनभने त्यो जित्ने सम्भावना पनि छ. त्यसलाई अहिले नै मैले नै किटेर यो चाहिँ हुन्छ भनेर भन्न सक्ने कुरा होइन. तिनवटा विकल्प, एउटा विकल्प सर्वोच्च अदालतको मुद्दा फेस गर्ने, अर्को विकल्प उहाँले संसदमा आफूलाई जुन बेलामा संसदीय समितिले बोलाउँछ त्यहाँ गएर आफ्ना कुराहरू राख्ने, र तेस्रो कुरा उहाँले राजीनामा गर्ने. अब यो चाहिँ राजीनामा गरिदिनु भयो भने सम्पूर्ण कुरा, राजीनामा गरेको दिनदेखि सम्पूर्ण ढोका बन्द हुन्छ, त्यो सकिहाल्यो. यदि होइन, म चाहिँ कानुनको शासन हो, कानुनको शासनमा म चाहिँ आफ्नो कुराहरू अन्तिमसम्म पनि लड्छु भन्ने अधिकार हरेक नागरिकलाई हुन्छ, त्यो लोकमानलाई पनि त्यत्तिकै अधिकार छ. जस्तो लोकमान प्रमुख आयुक्त भएर गइसके जाँदाखेरि जुन सुरुमा सुब्बा खरदारलाई जसरी कारवाही गरे, त्यो एक ठाउँमा तपाईँले भने जस्तो प्रशंसा पनि भयो, तर पछिल्लो समय उहाँले आफ्नै केही नजिकका मान्छेहरूको लागि पनि त आफ्नो पदको दुरुपयोग गरेर काम गरे भन्ने आरोप लाग्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? त्यो सुनिया छ, त्यो सुनिएको हो, तपाईँले पढाए जस्तै मैले पनि पढाए हो, त्यसको आन्तरिक भित्री कुरा मलाई थाहा छैन. त्यो यदि त्यो हो भने गलत हो, यदि होइन भने उहाँले डिफेन्ड गर्नुपर्छ. अब तपाईँ लामो समयदेखि भ्रष्टाचार विरुद्धको एउटा अभियन्ता भएको हुनाले, यो अभियानमा लाग्नु भएको हुनाले, अब नेपालको भ्रष्टाचार आन्दोलनले कुन रूप लिएला त? अब भ्रष्टाचार आन्दोलन शिथिल भएर गयो, करिब करिब अख्तियार दुरुपयोग अनुसन्धान आयोग अब मन्त्रालयको विभागको रूपमा परिणत हुन्छ. अझै त्यहाँ आयुक्तहरू त छन् नि, तिनीहरूले काम गर्न सक्दैनन् हुनुहुन्छ. जुन ढङ्गले नेपालको न्यायालयबाट र चाहिँ संसदीय पार्लियामेन्टेरियनहरूबाट जुन किसिमको आक्रमण भएको छ, र त्यो त्यो त्यसले गर्दाखेरि अबको अहिलेको आयुक्तज्यूहरूको सबै नै काम गर्न सक्नुहुन्न त म भन्दिनँ, तर उहाँको मनोबल अत्यन्त गिरेको अवस्थाको रूपमा मैले बुझेको छु.